दसैँ नै हो कि यो मेरो दशा फर्की आएको वर्ष नै पछि किन यो मेरो टाउको खाएको तेरो मात्रै हो खाछ मेरो पनि खाछ त्यसो भए तपाईँहरू पनि गाउनु न त गीत झलक दिखला जा एक बार आजा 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 आयो अझ कसैलाई गीत गाउनु छ फेरि झन् यसपालि रमाइलो गरी दसैँ मनाउला अब लेखेको पनि राम्रो पैसा आउँछ तिखेको पनि अलिअलि आउला भन्ने सोचेको सब चकनाचुर भयो सोचे जय जिन्दगी रहेनछ सोचे जय जिन्दगी रहेनछ फेरि सुरु भयो तेरो के गरौँ त हजुरआमा टेन्सन लियो कि खालि गीत मात्रै गाउनु मन लाग्छ भने उसको पैसाले भए पनि घर खर्च टार्न हुन्थ्यो नि हिरो भएर 15,000 को कोट सिलाउनु दिएछ अनि ससुराली जान कोट चाहिएन त बिहे गरेको कोट लाउँ भन्यो भने भगाएर बिहे गरेको एउटा कोट त चाहियो नि यार मुखलाई मार्छ न कुन्नी के जातिलाई के भने जस्तो कुरा गर्छ अब यसपालि तेरो कोटमा झोला लगाएर खाने हो अर्काको 15,000 को कोटमा दिउला नि झोलान्न खानेकुरा त छोडिदिनु अर्काको ऋण कसरी तिर्ने त्यो सोचौँ न गाई किनेको पैसा कसरी तिर्ने त्यो पसलेको पैसा कहाँबाट तिर्ने दिक्क लागिसक्यो मलाई त चोट के हो व्यथा के हो चोट के हो व्यथा के हो म जस्तो घाइतेलाई सोध ए बुहारी मिलन के हो खुसी के हो मसँग कहिले सोध्दैन सोध सुशीला त आँगनमा बढाएर राम्रो छ त म सहयोग गरिदिउँ के भन्छ च्याङ बाबु तिमी ए हामी सहयोग गर्न होइन सहयोग माग्न आएको किन सुशीलाले दुःख गरेको म हेर्नै सक्दैन सुशीला भाउजूको दुःख देख्न नसके आँखामा पट्टी बाँध्न त पहिला के कामको लागि आयो त्यो चाहिँ पुरा गरौँ न के कामको लागि आउनु भएको हो र तपाईँहरू हामीले यसपालि गाउँमा पिङ हाल्ने अनि 4 वटा खसी ढाल्ने योजना बनाएको छौँ त्यही भएर घरै पछि 1,000 उठाउँदै हिँडेको भाउजू 1,000 छैन भने चिन्ता नगर म हालिदिन्छु नि सुशीलाको तर्फबाट पर्दैन कसैले हाल्न भरे भोलिमा पैसा आउँछ म आफै हालिदिन्छु ल है भाउजू हामी भोलि आउँछौँ ल जाउँ त ब्रोहरू त्यसो तिमीहरू जाँदै गर म चाहिँ एकछिनमा आउँछु धेरै अर्का घरमा आँखा लगाउने काम नगर च्याङ बाबु फेरि गाउँलेहरूले भाटा कार्पे गर्लान् हामी लाग्यो है त भाउजू के हो उधारो खाएर तिर्नुपर्छ भन्ने थाहा छैन मेरो चाहिँ फकरमा आउँछ भन्ने खानु भएको छ अबको 2 दिनभित्रमा तपाईँले मेरो पैसा तिर्नु भएन भने म तपाईँको घरमा पुलिस लिएर आउँछु याद राख्नुहोस् होइन हजुर म तपाईँ पैसा तिरिहाल्छु 2-4 दिन तपाईँको 2-4 दिन भन्दा 6 महिना नागिसक्यो मेरो पैसा कहिले तिर्ने हो म अनि फेरि गाउँको काका साका भनिन नि मान्छेहरू खाने बेला चाहिँ हाँसी खान्छन् तिर्ने बेला चाहिँ दाँतबाट पसिना निकाल्छन् अब त्यो सैनको पालो त्यसलाई छोड्दिनँ म होइन यो रकेट जस्तो किन कुदेर हिँड्छ भित्र साइन ए साइन लिखे ए लिखे हजुरआमा म यहाँ छु के खोजिरहेको त्यहाँ खोजे होइन लुक्या किन नि अब तपाईँको नाति दसैँभरिको लागि भूमिगत हुन्छ कसैले सोध्दा भने अमेरिका गयो भनिदिनु है अमेरिका अनि पत्याउँछ नि त त्यसो भएदेखि झापा गयो भनिदिनु
म चाहिँ फटा बोल्न सक्दिनँ है। अनि तपाईँको नाति जेलगाची हेर्न सक्नुहुन्छ त? त्यो त झन् सक्दिनँ। त्यसो भए झुट बोल्नुहोस्। आफ्नो नातिलाई बचाउनको लागि झुट बोल्दाखेरि केही पनि पाप लाग्दैन, बुझ्नुभयो? बाई बाई। खै त सुशीला, दसैँ आयो त तर पैसा आएन नि। ए साउजी हेर्नुहोस् न, सैन बाबुलाई गाई बेचेको थिएँ, उहाँले दिएपछि तपाईँलाई दिन्छु भनेको, उहाँ आउनु नै भएको छैन। आउँदैन त्यो गधा, त्यसले मेरो पसलको उधारो तिर्न नसकेर भागेर हिँडेको छ। तिम्रो पैसा देला त? त्यस्तो होइन होला साउजी, स्कुलले तलब हालिदिने बित्तिकै ल्याएर दिन्छु भन्नुभएको थियो। कहिले दिन्छ स्कुलले त्यसलाई तलब? स्कुल परीक्षा सकेर बन्द भइसक्यो, अब त दसैँ सकेपछि मात्र खोल्छ स्कुल। त्यसले तिमीलाई नराम्ररी झुकाएर तिम्रो गाईको दुध खाइरहेछ। आमा योपालि दसैँमा कता कता जानुपर्छ टिका लाउन? टिका लाउनु त हामी जाउँला कि अब पैसाले अलिकति झेल्ला गऱ्यो कि यसपालि के गर्ने भन्ने सोचमा छु म। त्यही त नि, झन् बिहेको फर्स्ट दसैँ थियो है। छ नि, त्यो बिहेको कुरा भन्दा पनि अब यिनीहरूको पैसा आउँछ अनि यसो गरौँला भन्ने विचार थियो। अब गाई पनि ल्याइहाल्यो, केही नै गर्न सकिएन। खोइ तपाईँको नाति लेखेको खोइ बोलाउनु पर्यो। मेरो नाति अमेरिका गयो। अमेरिका? बिहानसम्म त यहीँ हुनुहुन्थ्यो त। अनि अमेरिका जान यति सजिलो कहाँ छ त हजुरआमा? पासपोर्टमा भिजा लगाउनु पर्छ, प्लेन चढेर जानुपर्छ, गाह्रो छ नि। मेरो मतलब तिमीले बुझिनौ क्या, झापाको अमेरिका भने मैले अब धेरै झुट नबोल्नु त, झापामा कहाँ अमेरिका हुन्छ? तँ गएको छस्? अनि तँलाई कसरी थाहा भयो त झापामा अमेरिका छैन भन्ने कुरा? झापामा अमेरिका पनि छ, जापान पनि छ क्या। ओ छ। तेरा खोप्टे जुङ्गा तन्तेरा खोप्टे जुङ्गा मुसकी राखन्ना तन्तेरा घुम्रेला जुङ्गा मुसकी राखन्ना तन्तेरा घुम्रेला जुङ्गा मुसकी राखन्ना तन्तेरा घुम्रेला जुङ्गा। सर्प समाने ट्रेनिङ मैले लिन्छु, कता हो देखा? उता भित्र छ, म हेरेर आउँछु, पहिला जान्छ पर्दैन त्यहाँ हेर्नु जानु। कहाँ हजुरआमा, सर्पले फेरि तपाईँलाई पनि डस्ला, विषालु सक्ने, कुशलको ज्यान पनि जान सक्छ। के भन्छ? हजुरआमा यता आउनु जान्छ, छिटो चाहिँ हेर्नु। होइन त्यहाँ हाम्रोमा ऊ छैन, सर्प छैन, मुसा के यसलाई मुसाले टोकेको क्या। हारा कुरा गर्नुहुन्छ तपाईँ? मुसाले टोक्दा यसरी दुख्छ? मेरो ज्यान गयो भने मेरो ज्यानको जिम्मेवार तपाईँ हुनुहुन्छ, बुझ्नुभयो? के अरे पो यो निकालेर बाँध्यो न। बान्ध्यो No. मलाई त सास फेर्न कस्तो गाह्रो भयो। खै त चिरे बाबु आउँदैन त, कतै त्यसलाई पनि सर्पले टोकेर मार्यो कि क्या हो? सर्प होइन, ढाडे बिरालो लुकेको रहेछ, खाकबुनी। भनेपछि खाटमुनि तपाईँ हुनुहुन्थ्यो है? हो र, तपाईँले मलाई टोकेको? अब हजुरमा म बाँचेँ, मलाई त सर्पले होइन दाइले पो टोकेर रहेछ। जानु, अब मलाई रेबिसको सुई मात्र ल्याइ पुग्छ। किन यस्तो गर्नुभएको सैन बाबु तपाईँले? झन् तपाईँको विश्वासमा मैले गाई दिएर पठाएँ। तपाईँले दिएको पैसाले ऋण तिरौँला र बचेको पैसाले सानेको दसैँ मनाउँला भन्ने सोचेको थिएँ। तर तपाईँले त म जस्तो दुःखमा परेको मान्छेलाई विश्वासघात गर्नुभयो। मलाई माफ गरिदिनुहोस् भाउजू।
स्कुलबाट राम्रो पैसा आउने आशमा तपाईँलाई वचन दिएँ, तर स्कुलले पैसा उठेन भनेर पैसा दिनै सकेन। तलब आएपछि चिरीबाबुलाई पनि दिन्छु भनेर सोचेको थिएँ, तर तपाईँलाई दिने पैसा मसँग नभएपछि मर्नुभन्दा बौलाउनु निको सम्झेँ। त्यही भएर अब दसैँभरि खाटमुनि लुक्छु भनेर खाटमुनि लुक्न गएँ। मलाई माफ गरिदिनुहोस्। मैले तपाईँहरूको दुःख बुझेको छु, तर म आफै दुःखमा परे मान्छेले के नै गर्न सक्छु र। अब तपाईँहरूले मलाई जे भन्नुहुन्छ, जे सजाय दिनुहुन्छ म भोग्न तयार छु, तर दसैँ अगाडि अब पैसा तिर्न सक्दिनँ म। मैले तपाईँको गाईलाई पालन नसक्ने भएँ। यत्रो दिन मैले त्यसको दुध खाएँ। म पैसा आज हिसाब गरेर सबै तपाईँलाई चुक्ता गरिदिन्छु। तपाईँ आफ्नो गाई लिएर जान सक्नुहुन्छ। साउजी त्यो गाई तपाईँ नै लिएर जानुहोस्। पर्दैन। मोमो बाबा आउनुहुन्न। मलाई नयाँ लुगा पनि चाहिँदैन, म जस्तोमै खाना खान्छु। एक हप्ता भइसक्यो, तिम्रो बुवाको फोन पनि आएको छैन, केही खबर पनि छैन। उहाँलाई कस्तो छ केही थाहा छैन। चारैतिर दसैँको खुसी छ, मेरो मन एकदमै रोइरहेको छ। बाबु मलाई माफ गरिदेऊ छोरा, मैले तिमीलाई खुसी दिन सकिनँ। सुशीला, बाबा अब म आएँ, सब ठिक हुन्छ। तर अचानक त्यहाँ भएको नेपालीहरूले मलाई सहयोग गरे, त्यसैले आउन सफल भयो। तपाईँ आउनुभयो, अब मलाई दसैँ पनि आयो, तिहार पनि आयो। अब म तिमीहरूलाई छोडेर कहीँ पनि जाँदिनँ। जति दुःख हुन्छ म यहाँ आफै गर्छु। पाँच, 10, 15, 20, 25, 30, 31, 32, 33, 34, 35 जति गन्दा नि 35 भन्दा त बढ्दैन त ब्रोहरू। पैसै उठाउन सक्यो, कसैले पैसै दिँदैनन् यार। त्यही त, जाबो यति पैसाले के गर्ने ब्रोहरू? के गर्नु अब, दसैँ मनाउने जाउँ होइन, टन्न जाड खाउँ। चाहिने नचाहिने कुरा नगर्दा च्याङ्क्रा ब्रो। अब पिङ हाल्न भनेर उठाएको पैसाले नि जाँड खान्छ नि त। अनि के त, जसरी पनि दसैँ मनाउनु त हो नि, चाहे पिङ हालेर होस् चाहे जाँड रक्सी खाएर होस्। लेखेको हजुरआमा आउँदैछ हेर त। यो हजुरआमासँग चाहिँ 1000 2000 माग्नुपर्छ। के गर्दैछ हो लाठो हो तिमीहरू? हामी त चान्दा उठाउनु बसेको हजुरआमा। लु तपाईँ पनि झिक्नुहोस् त 2000। ए तिमीहरूले कमाएर मलाई दिएछौ नि। के बेरोजगारी भत्ता बाँड्ने संस्था भन्नु तिमीहरूले? त्यस्तो होइन हजुरआमा। कस्तो यस्तो उम्रिँदैको 3 पात मलाई सिकाउँदो रहेछ। ल कुरा यस्तो हो क्या हजुरमा ब्रो, हामीले गाउँमा चन्दा उठाएर पिङ हाल्न लाग्यो हो क्या। कस्तो राम्रो कुरा गर्यो। राम्रो कुरा भए खोइ ल्याउनु त 2000 रुपियाँ भए पो दिनु। हेर केटा हो, चन्दा भन्ने कुरा आफ्नो इच्छाले दिने हो, औगातले दिने हो, तर जबरजस्ती गर्ने होइन क्या। अब गाउँमा पिङ हाल्नलाई पैसा मागिहाल्यो, म तिमीहरूलाई पैसा चाहिँ दिन्छु है।
ल झ्याम्मै 10 रुपियाँ। तर तिमीहरूले नि त्यो चन्दा पाएको छ मेरो नाम लेख्न चाहिँ छोड्नुहुन्न नि, कुरो बुझौ? तँलाई थाहा छ तँ सहित मेरो 70 जनाले उडाएर खाएको छन्। त्यो उडाएर नटिरेसम्म यो डोरी त मसँगै राख्छु। किन सबलाई बाँधेर लगाउनु? होइन, आफै चुन्डेर मर्न। चिरबाबु यस्तो नगर प्लिज, म तँलाई बरु हात जोड्छु। हेर संसार धेरै रमाइलो छ, तैँले अझै धेरै कुरा देख्न बाँकी छ। सुख दुःख भने त घाम छाया जस्तै हो, आउँछ जान्छ। त्यसैले म बिन्ती गर्छु, आवेशमा आएर तातो रिस नगर चिरबाबु। होइन के भन्छ यो? के तातो रिस गरेँ मैले? तँ यो डोरी लिएर किन आत्महत्या गर्न खोज्दैछस्? मेरो दुश्मन पनि नमरोस्। बल्ल बल्ल पाएको यस्तो राम्रो जीवनलाई बाँच्न छोडेर मर्छु म? अनि अस्ति त कसैले पैसा दिएन भनेदेखि यही डोरीमा झुन्डेर मर्छु भने होइन? त्यो त तिमीहरूलाई तर्साउन मात्रै भनेको नि। तर जति कराए जति तर्साए भने तैँले पैसा दिनस् क्या र? ए म त अनि त यो डोरी लिएर चाहिँ कहाँ जान्ला भन् त? घर जान लाग्यो नि। दसैँमा छोराले पिङ खेल्छ भनेर पिङ हाल्दिनँ, यो डोरी लैजान लाग्यो। ए मेरो त साथै गयो नि, पैसा नउठाए पिरे त झुन्डेर मर्न लागिस् कि भनेर। हेर सैन, मैले जिन्दगीमा धेरै दुःख र धेरै सुख पनि देखेको छु। त्यसैले सानोतिनो दुःखमा कहिले हरेस खाँदिनँ, बुझिस्? हामी मान्छेको जीवनमा सुख दुःख आउँछ जान्छ। त्यसैले आफूसँग जे छ त्यसैमा सन्तुष्ट भएर दसैँ मनाउनुपर्छ। के कसो? त्यो त ल जे जसो भए पनि तँलाई दसैँको शुभकामना है। तँलाई पनि शुभकामना यार। ल मलाई दसैँको मासु चुरो खुवाउनलाई भाडो माझे क्या हो सुशीला? ओहो रिसाउँदा त कस्तो राम्रो देखेको यो सुशीलो। अब यसपालि दसैँको टिका लाउने मान्छे छैन होला, म लगाइदिन्छु। जाऊ टिकाको थाल लिएर आऊ। को आएको सुशीला? ए च्याङ बाबु आएको रहेछ। कताबाट बाटो पुर्याइस्? ओहो नारायण बुवा आएको रहेछ त। यसो बाटो परेको बेलामा तिम्रो बारेमा सुशीला भाउजूले बुझाउँ कि भनेर आएको नि। ल राम्रै भयो, दसैँको बेलामा हाम्रो घरमा आइस्। जे भए पनि तँभन्दा 2-4 महिनाले म जेठो नै हो। दाजु भाउजूको हातबाट टिको लगाएर जान त। भाउजू भनेको आमा समान हुन्छ। भाउजूको हातबाट टिका लाउन पाउनु पनि तपाईँको लागि भाग्य हो च्याङ्बा बाबु। टिका लगाएर जानुहोस्। ल अब दसैँको मन्त्र भन्न चाहिँ आउँदैन के अरे। राम्रोसँग चाहिँ गाउँमै बसेको छस्, राम्रो कामहरू गर्नु। अब आशीर्वाद पनि मलाई भन्न फलाक्न आउँदैन। अब साथी परि अब 2-4 महिनाले त्यसो मात्रै भएर टिको लाउन पाइरहेको छु। ल धर्म संस्कृति जे भए पनि हामी सबै नेपाली हौँ। त हाम्रो घरमा टिका थाप्न आइहालिस्। हाम्रो परम्परा अनुसार तँलाई हामीले टिका लगाइदिउँ। ल बाबु, दसैँको आशीर्वाद छ। पर स्त्रीहरूलाई चाहिँ आँखा नलाउनु होला नि। हजुरआमा छिटो गर्नु न, ढिला भइसक्यो भने क्या हजुरआमा। है कति कराएको सरसामान टिका पार्नु परेन? अनि ससुराली जाने ढिला भइसक्यो। अनि कसरी किन भएको ससुराली तेरे बाटो हो र? बिहे गरेको पहिलो दसैँ हो, साइडमा जानु परेन? त्यो त हो। ए ल मान्छे पनि त्यहाँ गएर बस्छ। अनि यो के लुगा लगाएको नि? ससुराली जाने भने त यस्तो लुगा लाउँछ, कोर्सी लाग्छ भने होइन? कस्तो बाटो तपाईँ। ससुराली जान लागेको सिलाएको कोड थियो, जहाँ पाइ त्यो लाउँछु कि क्या। ल ल तेरै ससुराली जाँदा लगा लाइज टिका लगाउनु।
आयु द्रोणसुते श्रियं दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं नौसे प्रतिष्ठपोने मानन्द दुर्योधने विद्वाने विदुरे भवन्तु भवतां कृष्णनारायण शैर्यो शान्तनवे बलमहलधरे सत्यं च कुन्ती सुखे धन्यमस्तु आयुरस्तु चिरञ्जीवी भए भाग्यमानी भए निरोगी भए प्रगति गरे उन्नति गरे दुर्गा माताले रक्षा गरे गर्छ त्यो पनि उसले भन्नु पर्ने जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा दात्री स्वाहा सौदा नमस्ते जय तुम्बे चामुण्डी जय तात्यारिणी जय सर्वे गते देवी कालरात्री नमस्ते दुर्गा माताले निरोगी बनाउनु रक्षा गरौँ आफूले तिमीले जे चाहिँ चासो राम्रो कुरा सबै पुगुन् नराम्रो कुरा चाहिँ केही पनि आइ नलागोस् ल लाइज तैँले यो उसलाई लाइज 500 भइहाल्छ नि ल भाइ मलाई चाहिँ अब हजुरआमा जस्तो आशीर्वाद दिन आउँदैन काममा प्रगति गर्नु ठुलो मान्छे हुनु र मलाई चाँडै ठुलो बाबु बनाउनु होइन हजुरआमा ल दाइको खुट्टा ठोक ल भाग्यमानी भाइ ल जमरा त राख्नु बिर्सेछु ल ल बुहारी तिमी पनि आऊ कहाँ बुहारीलाई टिका लगाइदिनुहुन्छ जेठाजोले छुन त हुँदैन जमरा हातमा ल बुहारी के माथिबाट चलन यस्तो हाम्रो के गर्ने यस्तो ल ल अनि मलाई टिका मैले लादिनँ हो त आइए त यहीँबाट लगाइदिन्छ कि हतार बेसी सबै हो सबै कुरा खै खुट्टा दिनु ओ त्यसरी दिन्छ खुट्टा चाहिँ आउन चाहिँ केही नआउनु अनि गर्नु खुट्टा ल भाग्यमा के भन्छ म कोड लिएर आउँछु ल है कोड लगाइहाल्छु म हतार भइसक्यो यसलाई भ्याइ नभ्याइकन निकै मक्ख छ त तिम्रो बुढो त अनि तिमी लुगा फेर्दैनौ म त यतिकै जान्छु त्यही जानु त हो कस्तो छ मेरो कोट 15,000 पर्यो भने होइन राम्रो हुने नै भयो नि त साँच्चै भाइ बुहारीलाई मिठो लाग्छ भनेर मैले सोयाबिनमा मसला हालेर त्यो पनि मिट मसला हालेर पकाएको थिएँ खाएर जाने कि तपाईँको सोयाबिन तपाईँ नै खानु म त ससुराली गएर मासु लुच्ने हो जाउँ जानु छिटो बाबु अलिकति खाना खाएर जानु त्यसो नभन्नु न हतार भइसक्यो भने ल ल जा अब आफै खाइन्छ सोयाबिनको झोलसँग भात सरप सरप जानु जान्छ है ल बिस्तारै जाऊ है के को बिस्तारै नि छिटो जाऊ भन्नु न मुसा दौडिसक्यो पेटमा ल छिटो यसलाई जस्तो चाँडो चाहिने कसैलाई छैन हामीलाई पनि छ नि भोक लागिसक्यो हामीलाई चाहिँ खानु परेन हिँड्नु हजुर आउनुहोस् ल ल छोड्नु बिचरा ड्याडी हेर त हामीलाई कुर्दा कुर्दा निदाउनु भएछ ड्याडी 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 हामी आयौँ ए कतिखेर आइपुग्नु भयो म त भुसुक्कै निदाएको छु भर्खरै आएको सायद गएको छैन टिका ल्याइहाल्नु न के को टिका लाउँछु भाइ साहब मेरोमा त जुठो पर्यो कहाँ पऱ्यो जुठो पानीले पखाल्न मिल्दैन हेत्तेरी कस्तो कुरा गर्नुभयो ज्वाइँ साहब मेरो आफ्नै मितबाउ बित्नु भएको अब मैले टिका लाउन पनि मिल्दैन लगाइदिन पनि मिल्दैन अनि मासु भात खान के को मासु भात आज बिहानै बित्नुभयो भनेर खबर आएको अबको 1 हप्ता त नुन पनि खान मिल्दैन मैले अनि दक्षिणा त दिन मिल्छ होला नि न पैसा पाइयो न मासु लुच्न पाइयो त्यो घरको भात पनि दाइले सोयाबिनको झोलसँग खाइसक्यो होला के गर्ने अब गुन्द्रुकको झोल उमाल्ने अनि त्यहीसँग भात खाने सराम सराम धेरै झुट नबोल्नु त झापा मक्का छ अमेरिका टङ्गा छस्
धेरै झुट नबोल्नु त झापम एकछिन आँसुले आँखा दिन मलाई एक्सन मलाई त सास फेर्न कस्तो गाह्रो भयो खै त चिरी बाबु आउँदैन त कतै त्यसलाई पनि सर्फले टोकेको माऱ्यो टोकेर मारिदिन्छ यिनीहरूले मलाई दक्षिणा चाहिँ दिएन नि के रहेछ छिटो जा गयो लाइटमा परेन के हो यस्तो होइन हजुर अनि कस्तो यस्तो के छ ए ल दसैँको बेलामा हाम्रो घरमा आइस अब दाजुभाइ